अभिवादन, जय मसीह, शालोम। यहाँहरू सबैजनालाई परमेश्वरको वचनको भागमा म स्वागत गर्न चाहन्छु। आजको भाग, परमेश्वरको वचनको भाग हामीले मर्कुसको 6 अध्यायबाट लिएका छौँ र आजको वचनको खण्डबाट हामीले एउटा नयाँ कुरा सिक्न हामी जाँदैछौँ। तपाईले म सँगसँगै मर्कुसको पुस्तक निकाल्न सक्ने शीर्षक छ, यो सरर म पढ्दिन चाहन्छु। अनि प्रेरितहरू येशू कहाँ भेला भएर तिनीहरूले जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आऊ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानासम्म पनि फुर्सद थिएन। अनि उहाँहरू डुङ्गामा सुटुक्क एउटा एकान्त ठाउँमा जानुभयो। धेरै मानिसहरूले उहाँहरू गइरहनु भएको देखेर धेरैले चिने अनि सबै सहरहरूबाट पैदलै दौडेर त्यता गए र उहाँहरूलाई उछिनेर अगाडि पुगे। तब उहाँ किनारमा उत्रनु भयो। तब उहाँले एउटा ठुलो भिड देख्नु भएर उहाँले तिनीहरूलाई टिठ्याउनु भयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अनि जब दिन धेरै ढल्क्यो तब उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढलिसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खाना देऊ। तर तिनीहरूले उहाँलाई भने कि हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाना दिने र उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन् गएर हेर। अनि पत्ता लगाएपछि तिनीहरूले भने 5 रोटी र 2वटा माछा। अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्ने हुकुम गर्नुभयो। तिनीहरू 100 र 50 का ताती लागेर बसे। उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूको अगाडि राखिदेऊन् भनेर चेलाहरूलाई दिनुभयो र ती 2 माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो। अनि सबैले खाएर तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। रोटी खाने पुरुषहरू 5000 थिए। आमेन। आज म 5000 जना व्यक्तिले खाएको घटनाबाट तपाईहरूलाई महत्त्वपूर्ण कुरा सिकाउन चाहन्छु र म आफू पनि सिक्न चाहन्छु। तपाईले यहाँ के कुरा देख्नु भएको छ मलाई थाहा छैन, तर यहाँभित्र मैले एउटा गरुङ्गो गजबको कुरा सिक्नुपर्ने लेसन मैले भेटेको छु। अनि यो लेसन आज तपाईले थाहा पाउनु भयो भने तपाईँ समस्याहरूमाथि विजय बन्न सक्नुहुन्छ। यो घटना 5000 जना पुरुष मात्रै थिए। पुरुषको मात्रै गणना गर्दा 5000, यदि सबै कुरा गणना गर्ने हो भने 7 देखि 10,000 व्यक्तिहरू यो हरियो चौरमा ग्राउन्डमा छन्। आजको वचनको शीर्षक मैले तपाईहरूलाई राख्न चाहन्छु, हाम्रो जीवनमा आश्चर्य कर्म हुन सम्भव छ। एउटा शीर्षक। अर्को शीर्षक यसरी पनि राख्न सकिन्छ, हामीलाई प्रशस्त हुनेछ भन्ने शीर्षक पनि राख्न सकिन्छ। मलाई भरिपूर्ण मैले पाउनेछु भन्ने पनि परमेश्वरको शीर्षक बन्न सक्छ। आजको शीर्षक, धेरै शीर्षक तपाईँले राख्न सक्नुहुन्छ। आजको घटनाबाट तपाईँ ऋण लागेकाहरू, समस्याले झेलिरहनु भएकाहरू, आपद विपदमा परेकाहरू, समस्याले निथुक्क निथोरेको व्यक्तिहरूको निम्ति आजको वचन आशिषको वचन हुन सक्नेछ। हाम्रो जीवनमा आश्चर्य कर्म हुन सम्भव छ। म आज तपाईलाई यो वचनबाट 3वटा कुराहरू, बुँदाहरू तपाईलाई दिनेछु। यो समस्या, यहाँ ठुलो चुनौती पनि देख्छौँ, समस्याको समाधान पनि देख्छौँ, आश्चर्य कर्म पनि देख्छौँ। यहाँ धेरै कुराहरूको सङ्गालो यो वचनभित्र छ। यो वचन 4वटै सुसमाचारमा उपलब्ध गराइएको छ। सुन्नुहोस् है, मत्ती, मर्कुस, लुका, यूहन्ना। यदि तपाईले मत्तीको पुस्तकमा पढ्नुहुन्छ भने 14 अध्यायमा यो घटना पढ्न पाउनुहुन्छ।
मर्कुसमा पढ्नुहुन्छ भने 6 अध्यायमा पढ्न पाउनुहुन्छ, लुकामा पढ्नुहुन्छ भने 9 अध्यायमा पढ्न पाउनुहुन्छ, यूहन्नामा तपाईँ पढ्नुहुन्छ भने 6 अध्यायमा यही घटना पढ्न पाउनुहुन्छ। 4वटै सुसमाचारमा यो अध्यायको वचन खुलाइएको छ। किन भन्दा यो अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दा 4वटै सुसमाचारकर्ताले आफ्नो पुस्तकमा यो घटनाको उल्लेख गरेको हामी देख्दछौँ। जुन ठाउँमा 4वटै सुसमाचारमा 4 पटक यो कुरालाई निरन्तर रूपमा दोहोरिएको छ भने तपाईले बुझ्नुहोस् यहाँभित्र गहिरो रहस्य लुकेको छ भनेर। आज म तपाईलाई यो खण्डबाट महत्त्वपूर्ण घिउ र नौनी निकालेर दिन चाहन्छु, जसले तपाईलाई दरिलो र बलियो बनाउन मद्दत गर्नेछ। यो घटना येशू प्रभुले वचन सुनाउँदै गर्दा उहाँको पछाडि थुप्रै भिड लाग्यो। उहाँले सिकाउँदा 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 एकान्त ठाउँमा सिकाउँदा सिकाउँदै साँझ हुन लागिसक्यो। मान्छेहरू भोकाइसकेका थिए र मान्छेको भिड धेरै भएको कारणले गर्दा अब चेलाहरूले येशूलाई भन्छन्, हे गुरुज्यू, यी सबै मान्छेहरूलाई अब बिदा गरिदिनुहोस्, गाउँ गाउँमा पसुन्, कता कता आफ्नो आफ्नो ठाउँमा जाउन् र उनीहरूले आफ्नो व्यवस्था गरेर खाना खाउन् भनेर प्रभु येशूका चेलाहरूले येशूलाई भन्छन्। सुन्नुहोस् है, ध्यान दिएर सुन, लिसन केयरफुल्ली। अनि येशूले भन्नुहुन्छ, होइन होइन, तिमीहरूले नै यिनीहरूको खानाको व्यवस्था गर। उहाँले चेलालाई भन्नुहुन्छ। अनि चेलाहरूले भन्छन्, अरे प्रभु, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? यदि हामीसँग 200 दिनार रुपैयाँ पैसाको रोटी किनेर ल्यायौँ भने पनि यो चेलाहरूलाई पुग्दैन खाना। तपाईँ यस्तो कुरा नगर्नुहोस् प्रभु भनेर चाहिँ संवाद गरिरहँदा यो घटना बडो अचम्म तरिकाले घटेको हामी देख्दछौँ। अब म तपाईँलाई 3टा बुँदा दिन चाहन्छु। पहिलो नम्बरको बुँदा म तपाईँलाई दिन चाहन्छु, यहाँ एउटा ठुलो समस्या आएको छ। लगभग 10,000 मान्छेलाई खाना जुटाउनु पर्ने छ। नजिकमा गाउँ छैन, धारा छैन, होटल छैन। अब ती सबै व्यक्ति येशूको पछि आएका छन्। अब तिनीहरू येशूको प्रवचन सुन्नको निम्ति लालायित भएर आएका छन्। अब तिनीहरूलाई खाना खुवाउनु पर्ने अवस्था आएको छ। खाना खुवाउनु पर्ने एउटा चुनौती आएको छ। तर त्यो चुनौती चाहिँ अब चेलाहरूको जीवनमा आउँदैछ। चेलाले भन्छन्, प्रभु यिनीहरूलाई बिदा गरिदिनुहोस्। येशूले भन्नुहुन्छ, होइन, तिमीहरूले नै खाना खुवाउनु पर्छ। चेलाहरूले भन्छन्, कस्तो कुरा गर्नुहुन्छ प्रभु तपाईँ? हामीसँग 2-4 ट्रक खाद्यान्न पदार्थ ल्याएर यहाँ छोड्यौँ भने पनि हामीले यी व्यक्तिलाई खाना खुवाउन सक्दैनौँ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दाखेरिको संवादको कुरा हो यो। अनि जे होस्, खैर जे होस्, यो घटनामा हामीले 10,000 मान्छेले खाना खाएको देख्छौँ र तृप्त भएको पनि देख्छौँ र 12 डाला उबारेको पनि देख्छौँ। कसरी सम्भव भयो भन्ने कुरा चाहिँ आज म तपाईँलाई बताउन चाहन्छु। 1 नम्बरमा तपाईँले 6 अध्यायको 36 पद, मर्कुस 6 अध्यायको 36 पदमा म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खाना देऊ। तर तिनीहरूले अथवा चेलाहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाना दिने र भनेर प्रश्न गरे। अब मेरो पहिलो बुँदा तपाईँलाई राख्न चाहन्छु, चेलाहरू समस्याबाट पन्छिन खोजे। 1 नम्बर सुन्नुहोस् है। अब यसको व्याख्या सुन्नुहोस् है। तपाईँले चेलाहरूलाई प्रभुले भन्दै हुन्छ, तिमीले खुवाऊ। एउटा ठुलो चुनौती र एउटा ठुलो समस्या देखा पर्यो। त्यो समस्या के हो? के थियो भने 10,000लाई खाना खुवाउनु थियो। रासन छैन, पैसा छैन, स्रोत छैन, साधन छैन, होटल छैन। अब चेलाहरूलाई प्रभुले भन्नुभयो, तिमीहरूले खाना खुवाऊ। अब चेलाहरूले त्यो ठुलो समस्या छ नि, त्यो ठुलो समस्याबाट तिनीहरू उम्केको कुरा हामी देख्दछौँ। 1 नम्बरमा
अब तपाईँले यस बुँदाबाट के रहस्य छ भनेर भन्नुहुन्छ भने म यसभित्र धेरै रहस्यका कुरा देखेको छु। चेलाहरूले समस्यासँग फेस गर्न चाहेनन्। चेलाहरू समस्यासँग भागेर होइन, हामी समस्यासँग भिडेर मात्रै वृद्धि हुन सकिन्छ। ख्याल गर्नुहोस् है। त्यति बेला चेलाहरू समस्यासँग जुझ्नु पर्ने थियो, तर चेलाहरू त्यो समस्याबाट उम्केको हामी देख्छौँ, बाहिर निस्केको हामी देख्छौँ। समस्यासँग फेस नगरेर नजुझेर त्यो समस्याबाट तिनीहरू बाहिर निक्लेको हामी पाउँछौँ। आज यो वचनले हामीलाई के अर्थ राख्छ? यदि तपाईँ र मेरो जीवनमा आश्चर्य कर्म हुने हो, आशिष पाउने हो, समृद्धि पाउने हो, चङ्गाई पाउने हो, छुटकारा पाउने हो भने तपाईको जीवनमा आएको विभिन्न नाउँ गरेको समस्या जो छ नि, तपाईँ र मैले येशू प्रभुको चेला त्यो समस्याबाट बाहिर निस्केर फेस नगरिकन तिनीहरूले समस्याबाट बाहिर निक्लेका जो छन् नि, तपाईँ र म कुनै पनि समस्या तपाईँ र मेरो जीवनमा आइपर्छ भने तपाईँ समस्याबाट नभाग्नुहोस्, तपाईँ समस्यासँग जुझ्नुहोस्। भन्नुहोस् त आमेन भनेर। जुझ्नुहोस्। तपाईँ चङ्गाई पाउन चाहनुहुन्छ, तपाईँको जीवनमा चमत्कार भएको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँ समस्यासँग भाग्ने होइन, तपाईँ समस्यासँग भिड्ने हुनुपर्छ। समस्यासँग जुझ्न नचाहने मान्छेले आशिष पनि बटुल्न सक्दैन। समस्यासँग भिड्न नचाहने मान्छेले हाम्रो जीवनमा आश्चर्य कर्मको घटना घट्न सक्दैन। त्यो व्यक्तिको जीवनमा आशिष आउन सक्छ, त्यो व्यक्तिको जीवनमा समृद्धि आउन सक्छ, त्यो व्यक्तिको जीवनमा चमत्कार र आश्चर्य कर्म हुन सक्छ जो व्यक्ति समस्यासँग जुझ्न तयार हुन्छ। येशूका चेलाहरूलाई एउटा मौका थियो, ठुलो समस्यालाई फेस गर्ने एउटा मौका थियो, तर चेलाहरू त्यो समस्या देखेर डराएर समस्याबाट बाहिर निस्केका छन्, चुनौतीबाट बाहिर निस्केका छन्, तर खोजेका छन् चमत्कार, आश्चर्य कर्म। यसकारण म तपाईलाई के भन्न चाहन्छु भने जब तपाईको जीवनमा सानोदेखि ठुला समस्या जब आउँछन् नि, तपाईँ समस्याबाट नभाग्नुहोस्, तपाईँ रोगबाट नभाग्नुहोस्, तपाईँ अभावबाट नभाग्नुहोस्, तपाईँ श्रापबाट नभाग्नुहोस्, तपाईँ समस्याबाट नभाग्नुहोस्। तपाईको जीवनमा तपाईले ठेक्न नसक्ने खालको समस्या तपाईको जीवनमा आएको छ भने तपाईले त्यो समस्यालाई फेस गर्नुहोस्, त्यो समस्यासँग तपाईँ जुझ्नुहोस्, त्योसँग टक्राव दिनुहोस्। समस्या हाम्रो जीवनमा विभिन्न नामले आएर बसेको हुन्छ। समस्याले हाम्रो जीवन कहिल्यै पनि छोड्दैन। समस्या त्यही व्यक्तिलाई आउँदैन जो व्यक्ति चिहानमा छ। यदि मान्छे छ भने त्यहाँ समस्या पनि आउँछ, समस्या आउँछ भने समस्याको समाधान पनि आउँछ। तर आज धेरै मान्छे कातर छन्, डराउँछन्, त्यो समस्याबाट जुझ्न तयार हुँदैनन्, तर आशिष बटुल्न चाहिँ चाहन्छन्। त्यसकारण समस्याले हाम्रो जीवनमा कहिल्यै पनि छोड्दैन। याद गर्नु, समस्याले भन्छ आई एम हियर, म यहीँ छु। तिमीले एउटा समस्या समाधान गर्छौ, अर्को समस्या तपाईँको जीवनमा तयारी भएर आएको हुन्छ। त्यो समस्या समाधान गर्नुहुन्छ, अर्को देब्रेपट्टिबाट आउँछ, अर्को पछिपट्टिबाट आउँछ। हाम्रो जीवनमा समस्याहरू, विभिन्न नामका समस्याहरू हाम्रो जीवनमा आउँछन् नै, तर तपाईँ र म विश्वासी हो, तपाईँ र म सच्चा परमेश्वरका जन हो भने हामी समस्याबाट भाग्ने होइन, हामी समस्यासँग जुझ्नुपर्छ। आमेन। तर यहाँ येशूका चेलाहरूबाट हामीले सिक्नुपर्ने कुरा के छ भने येशूका चेलाहरू समस्यासँग जुझेनन्, बरु सकिँदैन, 200 दिनारले पनि हामी पुर्याउन सक्दैनौँ, यो हुन सक्दैन प्रभु, उनीहरू समस्यासँग जुझ्न तयार छैनन्। त्यो चेला मर्कुसको 1 अध्यायदेखि लिएर 6 अध्यायको बिचमा पढ्दै जानुभयो भने येशूले 12 चेलाको साथमा भूत भगाउनु भएको थियो, येशूले कुष्ठरोगीलाई शुद्ध बनाउनु भएको थियो। हिजो भर्खर उहाँले मर्कुसको 5 अध्याय पढ्नु भयो भने याइरसको छोरी जो मरेकी थिई, मरेको झिलाउनु भएको थियो।
येशूले 12 वर्षको रगत बग्ने स्त्रीलाई मर्कुस 5 अध्यायमा निको पार्नु भएको थियो। त्यो सम्पूर्ण आँखाले तिनीहरूले त्यो दृश्य हेरेका थिए। आज त्यो व्यक्तिले चेलाहरूले भन्नु पर्थ्यो यो समस्या छ, यो समस्यालाई जसरी पनि हामीले पुरा गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ। अब हामी लाग्छौँ प्रभु तपाईँ धन्दा नमान्नुहोस्, तपाईँले नातिनुहोस्, हामी मिलाउँछौँ, यो ठुलो चुनौती हो, यो ठुलो समस्या हो प्रभु, हामी यसलाई जसरी पनि सल्टाउँछौँ, जसरी पनि यो समाधान गर्छौँ भनेर चेलाहरूले भनेनन्। बरु त्यो समस्याबाट उनीहरू भागे, समस्याबाट उनीहरू भागे। तपाईको जीवनमा नि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई प्रयोग गर्नुहोस्, विश्वासलाई फेस गर्नुहोस्। तपाईँले थाम्नै नसकिने प्रकारको समस्या आयो भने पनि तपाईँ कहिले पनि पिठ फर्काएर नभाग्नुहोस्, तपाईँ जुझ्न तयार हुनुहोस्। प्रभुले भन्नुहुन्छ म तिम्रो साथमा छु। मैले आजको दिनसम्म यति धेरै चुनौती, यति धेरै अभाव, यति धेरै समस्याहरू मैले जुझ्दै आएको छु र भोलिका दिनमा पनि जुझ्दै जानेछु। तर म कहिल्यै पनि त्यो समस्याबाट डराएर कहिले पनि भागिनँ। समस्याबाट जो व्यक्ति डराउँछ त्यसले प्रशस्त कटनी गर्न सक्दैन। समस्याबाट जो अत्तालिएर भाग्दछ त्यो व्यक्तिको जीवनमा आश्चर्य कर्म हुन सक्दैन। त्यो व्यक्तिलाई परमेश्वरले बल र शक्ति दिनुहुन्छ जो व्यक्ति जुझ्नको लागि तयार हुन्छ। आज धेरै विश्वासीहरूले आफैलाई समस्यासँग जुझ्न तयार हुँदैनन्, आपद विपदसँग जुझ्न तयार हुँदैनन् र त्यो बेलामा आफ्नो विश्वास प्रयोग गर्न तयार हुँदैनन्। अनि त्यस्तो व्यक्तिको जीवनमा आशिष र चङ्गाई पनि आउन सक्दैन। हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति र जस्तोसुकै समस्याको रूपमा यहाँनिर चेलाहरूको जीवनमा अभावको कुरा आएको छ। यत्रो मान्छेलाई कसरी खुवाउने एउटा समस्या हो यो। तर यिनीहरू समस्याबाट बाहिर निक्ले। आज तपाईँ मेरो जीवनमा विभिन्न नामको समस्या आएको हुनसक्छ। कचिङ्गलको समस्या आएको हुनसक्छ, सम्बन्धमा समस्या आएको हुनसक्छ, विभिन्न नामको समस्या तपाईँ मेरो जीवनमा आएको हुनसक्छ। त्यसमाथि कसरी विजय पाउने, तपाईँले सबैभन्दा पहिला त्यससँग जुझ्नुपर्छ। तपाईँ नभाग्नुहोस्, समस्यासँग जुझ्नुहोस्। एउटा वचन त्यहाँ लेखिएको छ फिलिप्पी 4:13 सबैले एकचोटि त्यहाँ हेर्नुहोस् त के लेखेको छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। उहाँमा, येशूमा तपाईँ हरेक समस्यासँग जुझ्न सक्नुहुन्छ। आमेन हो। तपाईँ समस्याबाट भाग्ने व्यक्ति नबन्नुहोस्, समस्यासँग जुझ्ने व्यक्ति बन्नुहोस्। चट्टानसँग टक्राउनुहोस्, समस्यासँग टक्राउनुहोस्, शैतानसँग टक्राउनुहोस्, तर पछाडि फर्केर नभाग्नुहोस्, नभाग्नुहोस्। एकजना प्रभुका दासले दर्शन देख्नु भएछ अनि दर्शन देख्दै गर्दा एकातर्फ येशू एकातर्फ शैतान देख्नु भएछ। अनि हेर्दा हेर्दै त्यो शैतानले त्यो दास जसले चाहिँ परमेश्वरको सेवा गर्नुभएको थियो, भर्खर विश्वासी हुनुभएको पास्टर हुनुहुन्थ्यो, भर्खर सिलेक्ट भएको, अनि शैतानले आएर घाँटी अट्ठायो, चरप्पै अट्ठायो। अनि त्यो प्रभुका दासले येशूतर्फ हेरेर भन्नुभयो, येशू आउनुहोस्, मलाई शैतानले घाँटी अट्टाएको छ, मलाई बचाउनुहोस् भनेर चाहिँ उहाँले पुकारा गर्नुभयो, येशूलाई बोलाउनु भयो। तर येशू आउनु भएन, येशू आउनु भएन। अनि येशू नआउनु भएपछि दर्शनबाट पछि होसमा आएर प्रार्थना गरेर उहाँलाई रिस उठेछ, हे प्रभु मैले तपाईँको सेवा गरेको छु, यत्रो ठुलो समस्या मेरो जीवनमा आयो, तपाईँकै अगाडि शैतानले मेरो घाँटी अट्ठायो, तपाईँले मलाई किन सहायता नगरेको, किन तपाईँ मलाई बचाउन नआएको भनेर उनले प्रश्न गरे। त्यो प्रश्न गर्दै गर्दा येशूले भन्नुभयो, सबै अधिकार र शक्ति मैले तिमीलाई दिएको छु, सबै सामर्थ्य र सबै अधिकार मैले तिमीलाई दिएको छु भने तिमी सानो ख्रीष्ट हौ, तिमीले सानो राज्य गरिरहेका छौ भने अब समस्या हटाउन म स्वर्गबाट आउने होइन, समस्या हटाउन तिमी आफैले आज्ञा गर्नुपर्छ। आमेन हो। समस्यासँग डराएर ऊ आऊ भन्ने होइन, तपाईँ आफै जुझ्नुहोस्। शैतानले तपाईँलाई डराउने बनाउँदैछ, अप्ठ्यारो पार्दैछ भने तपाईँ विश्वासमा खडा भएर त्यसको सामना गर्नुहोस्, त्यसको पछाडि पिठ फर्काएर नभाग्नुहोस्। एक दिन दौडको आयोजना भएछ अनि एकजना विश्वासी चाहिँ
फर्स्टै भइदिएछ दौडिँदाखेरि। अनि एकदमै तेज दौडिने भएछ। अनि दौडिँदै दौडिँदै जाँदाखेरि चाहिँ त कसरी फर्स्ट भइस्? त फर्स्ट हुने मान्छे होइनस्। म फर्स्ट भएँ। अनि कसरी भइस् भन्दा मेरो पछाडि शैतानले मलाई लखट्या थियो, त्यही भएर मजाले कुदेर म फर्स्ट भएको भन्थ्यो। त्यसले गर्दा त्यस्तो प्रकारको फर्स्ट भएर भएन। पछाडि शैतान छ, आफू अगाडि दौडिरहेको छ, त्यस्तो जितले केही हासिल गर्दैन। तपाईँ पछाडि यसरी हुनुहुन्छ भने झनक्क फर्केर त्यो समस्यासँग तपाईँ जुझ्नुहोस्, भन्नुहोस् येशू ख्रीष्टको नाउँमा त समस्या होस्, त समस्याको पहाडलाई म यस घडी आज्ञा गर्दछु, मेरो जीवनबाट निक्लेर गइजा। चाहे तपाईँको जीवनमा जस्तो सुकै समस्या किन नआओस्, पहाडै बराबरको समस्या किन नआओस्, तपाईँले त्यति बेला त्यो समस्यालाई हेरेर रोएर चुप्प लागेर बस्ने होइन। तपाईँ छटपटिएर वडा अध्यक्ष कहाँ जाने होइन। तपाईँ सिधै बसेर त्यो समस्यालाई तपाईँले फेस गर्नुहोस्, जुझ्नुहोस्, सामर्थ्य आफ्नो प्रभु येशूमा त्यसलाई चुकनाचुर पार्नुहोस्। प्रभुले तपाईँलाई अधिकार दिनुभएको छ। तपाईँ समस्याबाट भाग्ने, तपाईँ शैतानबाट भाग्ने व्यक्ति नबन्नुहोस्, तपाईँ त्यससँग जुझ्ने व्यक्ति बन्नुहोस्। शैतान त्यही व्यक्तिसँग मात्रै डराउँछ जो व्यक्ति जुझ्दछ। शैतान त्यो व्यक्तिसँग कहिले डराउँदैन जो व्यक्ति समस्यासँग डराएर भाग्छ। त्यो व्यक्तिसँग शैतान कहिले डराउँदैन। याद गर्नुहोस्, तपाईँ समस्यासँग पिठ नफर्काउनुहोस्, तपाईँ समस्यालाई सामना गर्न प्रभुसँग बल र शक्ति माग्नुहोस्। यहाँ चेलाहरू त्यो समस्याबाट भागेको हामी देख्दछौँ। हामी सक्दैनौँ, हुँदैन भनेर आफ्नो हात झिकेको हामी देख्दछौँ। त्यसकारण प्रभु येशूको चाहना थियो ती सबै काम यिनीहरूले आफै गर्न सकुन्। अनि त्यही भएर प्रभुले अझै एकचोटि मौका दिएर भन्नुहुन्छ, तिनीहरूले नै तिनीहरूलाई खुवाओ। येशूले प्रश्न भन्नुभयो, अथवा येशूले यो समस्या तिमीहरूले नै निराकरण गर किन भन्नुभयो तपाईँलाई थाहा छ? हिजै बेलुका येशूले याइरसको मरेको छोरीलाई जिलाउनु भएको थियो चेलाकै अगाडि। हिजै बेलुका 12 वर्षको रगत बग्ने स्त्रीलाई चङ्गाइदिनु भएको थियो हिजै। त्यो कुरा चेलाहरूले हेरेका थिए। तर आज त्योबाट पाठ सिकेर येशूमा सबै कुरा सम्भव छ भनेर त्यो समस्यालाई यिनीहरूले पार गरेको प्रभु येशू चाहनुहुन्थ्यो। तर चेलाहरू त्यसको निम्ति तयार भएनन्। आज धेरै पटक तपाईँ र मेरो जीवनमा विभिन्न नामको समस्याहरूले हाम्रो जीवनमा चुनौती दिइरहेको हुन्छ। अनि त्यो समस्यासँग तपाईँ नभाग्नुहोस्, तपाईँ समस्यासँग जुझ्न तयार हुनुहोस्। हामी त कतिजना धेरै ठुलो समस्या आयो भने हामीले एकदमै ठुलो लड्दैन, बस हामी आँखाबाट आँसु मात्रै खसाल्छौँ। प्रभु माथिबाट हाँस्नुहुन्छ, तपाईँ यहाँ रुनुहुन्छ। उहाँ उता हाँस्ने, यता रुने मिल्दैन। यता रुँदा पनि उहाँ रोको हुनु पऱ्यो, यता हाँसेको पनि उहाँ हाँस्नु पऱ्यो। प्रभु येशूले तपाईँलाई समस्यासँग जुझ्ने व्यक्ति, अनि त्यही व्यक्ति वृद्धि हुन्छ। त्यसकारण हाम्रो विश्वासलाई तपाईँले कन्फेस गरेर बोलेर तपाईँले त्यसमाथि तपाईँ त्यो सामना तपाईँले गर्नुहोस्। मर्कुसको पुस्तक 11 अध्यायमा तपाईँको वचनमा यसरी लेखिएको छ। म तपाईँहरूको बिचमा पढेर सुनाइदिन चाहन्छु। मर्कुस 11 मा हामी हेर्दछौँ प्रभु येशूले हामीलाई भन्नुभयो, यसरी लेखिएको छ 23 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। यो पहाड भनेको समस्या हो। यो समस्यालाई तिमीले उखेलेर फाल्यौ भनेर भन्यौ भने त्यो त्यस्तै हुनेछ। यो पहाडलाई धेरै व्यक्तिले चाहना गर्दैनन्। समस्या धेरै व्यक्तिले फेस गर्न तयार हुँदैनन्। समस्यासँग जुझ्न धेरै व्यक्ति तयार हुँदैनन्। परमेश्वरले त्यही व्यक्तिलाई दह्रो पार्नुहुन्छ जो व्यक्ति जुझ्न तयार छ, जुझ्न तयार छ। तपाईँ पनि हरेक समस्यासँग फेस गर्न तयार हुनुहोस्। अस्त्र शस्त्र लिएर तपाईँ तयार हुनुहोस्, तर समस्यासँग नडराउनुहोस्, नभाग्नुहोस्। आफ्नो विश्वासलाई नियमित रूपमा प्रयोग गर्दै ल्याउनुहोस्। भोलि तपाईँ एक्लो परेको बेलामा तपाईँलाई सहायता गर्ने को? सधैँभरि पास्टर तपाईँको घरको अगाडि आउन नसक्नु होला। त्यति बेला तपाईँलाई सहायता गर्ने व्यक्ति कोही पनि नहोलान्। तपाईँलाई अप्ठ्यारो र समस्याले गाँजेको बेलामा तपाईँले त्यसमाथि कसरी विजय पाउनुहुन्छ? तपाईँले आफ्नो विश्वासलाई सक्रिय बनाएर तपाईँ त्यो समस्यामाथि तपाईँ धावा बोल्नुपर्छ, अनि मात्र तपाईँले त्यसमाथि विजय पाउनुहुन्छ। तपाईँलाई परमेश्वरले विश्वास दिनुभएको छ, त्यो विश्वासलाई मुखबाट बोलेर घोषणा गरेर प्रार्थना गर्नुहोस्।
त्यो समस्या तपाईँको जीवनमा समाधान भएर जानेछ। मैले देखेको कुरा यो। दोस्रो नम्बर यूहन्नाको 6 अध्यायको 9 पद पढ्नुहोस्। मैले बुधा दिएको यूहन्ना 6 अध्यायको 9 पद। यही घटना हो है, सेम, तर अलिक फरक लेखिया छ त्यहाँनिर, जसबाट हामी केही कुरा बुझ्न सकौँ। यूहन्ना 6:9। यूहन्ना छिटो छ। यति धेरैका लागि यतिले के पुग्ला र, यति धेरैका लागि यतिले के पुग्ला र, यति धेरैका लागि यतिले के पुग्ला र। यहाँ मैले देखेको समस्या के हो भने चेलाहरूले के भन्दैछन् भने दोस्रो प्रब्लम, चेलाहरूले भन्दैछन् मसँग, हामीसँग पर्याप्त छैन, हामीसँग प्रशस्त छैन, हामी सक्षम छैनौँ, हामी योग्य छैनौँ, हामीसँग प्रशस्त छैन, हामीसँग प्रशस्त छैन। यो दुईटा प्रब्लम। दोस्रो प्रब्लम, पहिलो नम्बर उनीहरू समस्यालाई फेस नगरेर समस्याबाट भाग्ने काम गरे। दोस्रो, अब खोज तलास गर्दै गर्दा एउटा आमाले आफ्नो छोरालाई भोक लाग्ला भनेर 5 रोटी र 2 माछा पोको पारेर पठाइदिएकी थिए। खोज तलासी गर्दाखेरि जम्मा आन्द्रियास भन्ने व्यक्तिले चाहिँ 5 रोटी र 2 माछा भेटे र त्यो लिएर आएर येशूको चरणमा चाहिँ ल्याएर राखेर के भन्छन् तपाईँलाई थाहा छ? उनीहरूले भन्छन् यतिले के पुग्ला र, यतिले के पुग्ला र। यस्तो नेगेटिभ बोल्ने ओट्ने आज मण्डलीमा पनि छ। यस्तो भनाइ प्रभुलाई मन पर्दैन। आज धेरै पटक यो बुँदा चाहिँ अलि बेर व्याख्या गर्छु। यो बुँदा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो बुँदाको लाइन चाहिँ हामीसँग पर्याप्त छैन भन्ने कुरामा आज हामी हेर्दैछौँ। परमेश्वरलाई थाहा छ तपाईँ र मसँग के छ भन्ने कुरा। तपाईँको भकारीमा, तपाईँको पकेटमा कति पैसा छ, तपाईँको ब्याङ्कमा कति पैसा छ, तपाईँको घर घडी र जग्गा जमिन कति हो, परमेश्वरलाई डिटेल्स दिन पर्दैन। अब म तपाईँलाई भन्न खोजेको कुरा के हो भने त्यो भए जस्तो नदेखिए तापनि त्यो 5 रोटी र 2 माछालाई चेलाहरूले अथवा येशूले अथवा त्यो 5 रोटी र 2 माछा चाहिँ येशूको चरणमा ल्याइयो। सुन्नुहोस् है, यहाँनिर गम्भीर कुरा छ। जब 5 रोटी र 2 माछालाई जब येशूसँग मिसाइयो नि, येशूमा ल्याइयो नि, यही 5 रोटी र 2 माछा 10,000ले खाएर 12 डाला उब्रिएको छ। फेरि भन्छु, यही 5 रोटी र 2 माछा जो चेलाहरूले यतिले के पुग्ला र भनेर हामीसँग थोरै छ, हामीसँग सानो छ, हामी कमजोर छौँ, हाम्रो यतिले केही पनि हुनेवाला छैन, हामीसँग प्रशस्त छैन भन्ने प्रकारको जुन चेलाहरूको वक्तव्य छ नि, अनि त्यो रोटी र त्यो माछा जब येशूसँग टच भयो, जब परमेश्वरको चरणमा ल्याइयो, जब येशूको चरणमा त्यसलाई चाहिँ ठोक्काइयो, जब समावेश गराइयो, अनि मात्र त्यो 5 रोटी र 2 माछा चाहिने भन्दा बढी भयो। आमेन। चाहिने भन्दा बढी भयो, चाहिने भन्दा बढी भयो। अझै गहिरो अर्थ म तपाईँलाई खोल्दैछु, अझै गहिरो अर्थ म तपाईँलाई खोल्दछु। जब चेलाहरूको हातमा त्यो 1 जनाको खाजा मात्र हो, 5 रोटी र 2 माछा हाम्रो शुभम भाइलाई दिने हो भने नास्ता मात्रै हो, होइन भाइ? नास्ता मात्रै हो। यतिले त मेरो पेटको आन्द्रामा नि पुगेन भन्नु होला। तर त्यही 5 रोटी र 2 माछा कतिले खाए अरे? 10,000ले खाए। कसरी खाए, किन खाए? यसभित्र गहिरो रहस्य छ। त्यो 5 रोटी र 2 माछा एउटा व्यक्तिलाई खाजा पनि पुरा नहुने रोटी र माछा, जब त्यो रोटी र माछा ख्रिस्टको हातमा पर्यो नि, त्यो 5,000को लागि भोजन बन्यो। फेरि भन्छु, जब 5 रोटी र 2 माछा जो एकजनालाई खाजा पनि नपुग्ने थियो नि, त्यो 5 रोटी र 2 माछा जब येशूको हातमा आयो नि, त्यो 5,000को लागि खाना बन्यो, 5,000को लागि
त्यो मिठो भोजन बन्यो। कसरी? आज यसबाट तपाईँले मैले सिक्नुपर्ने कुरा धेरै छ। आज हामी पनि चेला जस्तो कतिपटक हाम्रो जीवनमा तपाईँले मैले प्रशस्त कटनी गर्न खोज्छौँ, प्रशस्त आओस् भन्ने चाहना गर्छौँ, प्रशस्त प्रकारले हाम्रो जीवनमा आश्चर्य कर्म होस् भन्ने चाहन्छौँ। तर परमेश्वरलाई थाहा छ कि हामीसँग के छ र कति छ। तर परमेश्वर के चाहनुहुन्छ भने तपाईँले जुनलाई सानो, तुच्छ, कमजोर र थोरै जुन मान्नुहुन्छ नि, जब तपाईँले त्यो थोरै, कमजोर, सानो देखिएको कुरा जब तपाईँले त्यो परमेश्वरलाई दिनुहुन्छ नि, परमेश्वरले त्यसलाई बढोत्तरी बनाउन सक्नुहुन्छ। हालेलुया! बढोत्तरी बनाउन सक्नुहुन्छ, प्रशस्त बनाउन सक्नुहुन्छ, किनकि हाम्रो परमेश्वरमा त्यो अभाव छैन। अभाव छैन। समस्या कहाँनिर छ भने, समस्या कहाँनिर हो भने हाम्रो विवेकको समस्या, हाम्रो बुझाइको समस्या। अहिले पनि चमत्कार हुन सक्छ, तर हामी सबैभन्दा पहिला परमेश्वरको वचनलाई पत्याउने हुनुपर्छ। तपाईँको थोरैबाट परमेश्वरले त्यसलाई धेरै बनाउन सक्नुहुन्छ। तपाईँले यसरी विचार गर्नुहुन्छ होला, मेरो थोरै समय यति पनि के दिनु प्रभुलाई, मेरो थोरै भेटी के यतिले के होला र, मेरो थोरै मन प्रभुलाई चढाउँछु यतिले के होला र, यतिले के होला र। तपाईँको थोरै कुरा परमेश्वरले इमान्दारीसँग माग्नुहुन्छ। तपाईँसँग पो थोरै छ त, तपाईँको पो सानो विचार हो त, तपाईँसँग पो सीमितता छ त। तपाईँले दिएको जो व्यक्तिलाई दिँदै हुनुहुन्छ नि, त्यो व्यक्ति त सीमित हुनुहुन्न, त्यो व्यक्ति त कमजोर हुनुहुन्न, त्यो व्यक्ति त गरिब र भिखारी हुनुहुन्न। उहाँको भण्डार धेरै छ। उहाँले पुरानो करारमा 40 वर्ष इजरायलीहरूलाई बिना परिश्रम खाना खुवाउनु भएको थियो। अनि तपाईँले मैले कतिपटक चाहिँ हामी के विचार गरिरहेका हुन्छौँ भने हामीले सानो, तुच्छ, कमजोर, हुन्न, सकिन्न, छैन भन्ने कुरा जुन तपाईँले जुन सोचिरहनुहुन्छ, बोलिरहनुहुन्छ नि, खबरदार त्यस्तो नेगेटिभ सोच्न र खबरदार त्यस्तो नेगेटिभ बोल्नको लागि। परमेश्वरका सन्तान भइसकेपछि हुन्न, छैन, सकिन्न, सानो भयो, थोरै भयो, हुँदैन, यतिले के होला भन्ने जुन प्रकारको तपाईँको सानो सोच नि, यस त्यो सानो कुरा परमेश्वरलाई दिनुहोस्। परमेश्वरले त्यसलाई गुणा गरेर त्यसलाई फर्काउनु हुनेछ। तपाईँ एउटा उदाहरण दिन चाहन्छु। तपाईँको मूल्य छैन होला, सुन्नुहोस् है। तपाईँ 2टा आलु पाएको मान्छे, ल म 2टा आलु पाएको मान्छे पृथ्वीमा, एउटा होइन 2टा। तपाईँहरूमा पुरै 0, 2टा 0। तर त्यही 2टा 0 जब एकसँग जोडिन्छ नि, कति हुन्छ तपाईँलाई थाहा छ? कति हुन्छ? भन्नु न, कति हुन्छ? पैसाको विषयमा त सबैले पढेका छन्। कति हुन्छ? अलिक जोडसँग भन्नुहोस् त। तपाईँ र मेरो मूल्य भनेको चाहिँ 2टा 0। तर त्यही 2टा 0 येशूसँग जब जोडिन्छ, एकसँग जब जोडिन्छ नि, त्यो चाहिँ 100 हुन्छ, 0 होइन। याद गर्नुहोस्, याद गर्नुहोस्। तपाईँका 2टा 0 गएर जोडिँदा पछाडि तपाईँ 100, तपाईँको भ्यालु 100 भएर आउँछ। 100% तपाईँ अब 0 हुनुहुन्न, अब तपाईँ 100 हुनुहुन्छ। हाम्रो प्रभु त्यही एक हुनुहुन्छ, जसको भ्यालु 1 मानौँ हामीले। तपाईँको भ्यालु 0 मान्नुहोस्। तपाईँ 0 हुनुहुन्छ, ठिक छ, तपाईँ 0 हुनुहुन्छ। तर तपाईँ 0 मै बस्न चाहनुहुन्छ भने मेरो भन्नु केही छैन, तपाईँ गएर 100सँग, एकसँग जोडिनुहोस्। तपाईँको मूल्य 0 बाट 100 मा पुग्नेछ। याद गर्नुहोस्, तपाईँले मानेको थोरै, तपाईँले सोचेको थोरै, यतिले पुग्छ र, यतिले हुन्छ र, यतिले चाहिँ हुन सक्दैन, यतिले, यो सबै नेगेटिभ मन हो। यो नेगेटिभ मन हो। त्यसो भन्ने त हिजोको दिन त याइरिसको छोरी मरेकै दिन त मरेको मान्छे त बिउत नै सक्दैन नि, पृथ्वीको भाषा अनुसारले त बिउँथ्यो त। 12 वर्षसँग रगत बग्ने स्त्री त निको भयो त हिजो। अनि येशूले के चाहनुहुन्थ्यो भने चेलाहरूले, ओ प्रभु 2 र 5 रोटी र 2टा माछा भेटियो, अब तपाईँ त्यहाँ बस्नुहोस्, काम हामी गर्छौँ। प्रभु हामीले यो परमेश्वर मानेका छौँ। हिजो तपाईँले याइरसको छोरीलाई जीवित बनाउनु भयो, हिजो तपाईँले 12 वर्षको रगत बग्ने स्त्रीलाई तपाईँले चङ्गाइदिनु भयो। आज यतिका मान्छे यहाँ बसेका छौँ, यत्रो ठुलो चुनौती छ, तर म विश्वास गर्छु यो 5 रोटी र 2 माछा प्रभु म तपाईँलाई राख्छु, तपाईँले यसलाई प्रशस्त गराउनुहुन्छ, म विश्वास गर्नुहोस् भनेर प्रार्थना गरेको परमेश्वर चाहनुहुन्थ्यो। तर चेलाले भन्छन् यतिले पुग्छ र? चेलाहरूको वक्तव्य सुन्नुहोस् न,
यतिले पुग्छ र? यो चेलाहरूको नेगेटिभ माइन्ड हो, यो चेलाहरूको कमजोर सोचको उपज हो। याद गर्नुहोस्, तपाईसँग के छ? तपाईँले त्यसलाई तुच्छ मानिरहनु भएको होला, सामान्य मानिरहनु भएको होला, कमजोर मानिरहनु भएको होला। तर त्यो कुरा तपाईँले ख्रिस्टलाई लाएर जोड्नुहोस्, ख्रिस्टमा लाएर समर्पण गर्नुहोस्, ख्रिस्टमा लाएर चढाउनुहोस्। हुनसक्छ तपाईँसँग 5 मिनटको समय होला, प्रभु थोरै छ, तर यो समय तपाईँको निम्ति बहुमूल्य हुनसक्छ। त्यही 5 मिनटमा तपाईँले दर्शन पाउन सक्नुहुन्छ। हामीले जे कुरा थोरै हुँदैन, सकिँदैन भन्ने जुन प्रकारको सोचमा हामी बसिरहेका छौँ नि, यसले आश्चर्य कर्म घटाउन सक्दैन। तपाईँको जीवनमा आश्चर्य कर्म घट्ने हो भने तपाईँ पहिला सुरु समस्यासँग जुझ्न तयार हुनुपर्छ। तपाईँ दोस्रो नम्बरमा तपाईँ चेलाले जस्तो हुँदैन, सकिँदैन, आउँदैन, यो प्रकारको कमजोर विचार ल्याउनु हुँदैन। यसको ठिक उल्टो हामीले बोल्नुपर्छ। प्रभु यति 5वटा रोटी र 2टा माछा रहेछ, अब सबैलाई पुग्छ। चेलाहरूले यो बोल्नु पर्ने थियो, तर चेलाहरूले पुग्दैन, हुँदैन, छैन भनेर वक्तव्य ल्याए। तर परमेश्वरले आज तपाईँलाई मलाई आशिष दिनुभन्दा अगाडि के भन्नुहुन्छ तपाईँलाई थाहा छ? परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुभन्दा अगाडि पहिला परमेश्वरले के भन्नु थाहा छ? तसँग के छ? तसँग के छ? तपाईँले के भन्नुहुन्छ? अब प्रभुले मूसालाई इजरायलीहरूको बिचमा पठाउन खोज्नुभयो। जुन ठाउँमा मूसाले मिस्र देशको मान्छेलाई मारेर आएको थियो, अब त्यही ठाउँमा परमेश्वरले मूसालाई पठाउँदै। यहाँ सुन्नुहोस् है, कति गहिरो कुरा छ। जब मूसालाई मार्न पठाइन्छ नि, मूसा पहिला म जान्न भन्छ, किनकि डर छ नि त्यहाँनिर। अनि मूसाले बोल्न जान्दिनँ प्रभु भन्छ, घुमाएर कुरो। अनि प्रभु म बोल्नै जान्दिनँ, त्यस्तो उता जाने इच्छा छैन। अनि प्रभुले भन्नुहुन्छ, अनि म गएँ भने के गर्ने त प्रभु भन्दा प्रभुले म हुँ जो म हुँ भन्नेले पठाएको भन्नुभयो। त्यतिले मात्र त के पुग्ने? अनि प्रभुले के भन्नुभयो तपाईँलाई थाहा छ? तेरो हातमा के छ? तेरो हातमा के छ? के थियो मूसाको हातमा? ब्याङ्कको एटिएम कार्ड के थियो? सबैले भन्नु नि, के थियो? सबैले भन्नु न। कसैले लौरो भनेको छ, कसैले लट्ठी भनेको छ। लौरो भनेको छुट्टै हो, लट्ठी भनेको छुट्टै हो। ल ठिक छ, आज नेपाली भाषामा मर्कुस भाइले लौरो लिएर आउनु भएको छ। तपाईँलाई पिट्न चाहिँ होइन, फेरि उहाँ आफैलाई हिँड्न सजिलो हुन्छ भनेर। सुन्नुहोस्, मूसाले परमेश्वरले जहाँ गएर बालुवा उदुनेर गएर हिरा निकाल भन्नु भएन उजाड भूमिमा? उहाँले के भन्नुभयो? तेरो हातमा के छ? जाबो एउटा लौरी। अहिलेको भाषामा है, तेरो हातमा के छ? लौरी। लौरीको कौन सा के ठुलो काम हुन्छ र? त्यही भेडा कुट्ने त हो नि। अनि अन्धो छ भने त्यसले यता उता काम गर्छ अलिकति। तर भन्ने हो भने मूसाको हातमा भएको लौरो चाहिँ के थियो? सामान्य कुरा थियो, नर्मल कुरा। आजभोलि लट्ठी कोसँग हुँदैन र? लट्ठी के भर्खर जाँदा 4वटा बार भाँच्ने हो भने लट्ठी लट्ठी हुन्छ। लट्ठीको केही भ्यालु छैन। तर एउटा कुरा मलाई बताउनुहोस् त, परमेश्वरले मूसासँग ठुलो कुरा केही पनि गर्दै हुनुहुन्न। उहाँले भन्नुहुन्छ तसँग के छ? उसले भन्यो हात जित्यो, त्यही भन्यो उसले। प्रभु मसँग लट्ठी छ, फेक भन्नुभयो उहाँले। हो तपाईँको त स्वा गरेर सर्प भन्यो। अब मूसा देख्नु डरायो, हैत्तेरिका मैले लिएको लट्ठी त सर्प पो रहेछ। अनि पुच्छर समाज भन्नुहुन्छ, पुच्छर समाज छ, डराइ डराइ 3टा आश्चर्यकर्म घटना घट्यो त्यो लौरोबाट। अचम्मको घटना घट्यो। अब परमेश्वरले त्यही एउटा लौरो लिएर कहाँ पठाउनुहुन्छ? मिस्र देश पठाउनुहुन्छ। जाबो एउटा लौरो, जाबो 5वटा रोटी। परमेश्वरले तपाईसँग जे छ नि हातमा, शरीरमा, जीवनमा, त्यही कुरालाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। भन्नुहोस् आमेन। तपाईसँग जे छ नि खुबी, ट्यालेन्ट, परमेश्वरले स्वर्गबाट तपाईँलाई दिनभन्दा अगाडि तपाईँसँग के छ भन्ने कुरा खोज्नुहुन्छ पहिला।
याद गर्नुहोस्, तपाईँ कोहीसँग लट्ठी होला, कोहीसँग समय होला, कोहीसँग रुपियाँ पैसा होला, कोहीसँग ट्यालेन्ट होला, तपाईँसँग के छ त्यही कुरा परमेश्वरको राज्यमा लगानी गर्नुहोस्। त्यो लौरो अब एकछिनमा सर्प बन्छ। त्यही लौरोले चट्टान फोरेर पानी निकाल्यो, त्यही लौरोले लाल समुद्र दुई भाग बनायो। हालेलुया भन्नुहोस्। अघि भर्खरको सानो लौरो अब अद्भुत काम गर्ने बन्यो, किनकि तपाईँ र मसँग जे छ नि परमेश्वरले त्यसलाई ठुलो बनाउन सक्नुहुन्छ। चेलाहरूले भने जाबो 5वटा रोटीले पुग्छ र पुग्यो त। फेरि आज चेलाहरूको नेगेटिभ साइन्स, नेगेटिभ विचारले गर्दा आज कतिजनाको जीवनमा आश्चर्य कर्म हुनै सक्दैन। तपाईँ र मेरो जीवनमा आश्चर्य कर्म हुने हो भने पहिला तपाईँ मेन्टली रूपमा प्रिपेयर हुनुपर्छ। तपाईँ पहिला सुरुमा तपाईँ समस्यासँग जुत्छु आइज भनेर भन्नुपर्छ, न कि अघिको दौडे जस्तो म फर्स्ट भएँ। फर्स्ट हुनुको पछाडि अर्कै रिजन छ। तपाईँ समस्यासँग जुझ्नुपर्छ। दोस्रो, तपाईँले भन्नुपर्छ प्रभु आज 5वटा रोटी र 2टा माछा भेटियो, पर्याप्त छ, पर्याप्त छ। यही कुरा बढ्छ, यही कुरा तपाईँकोमा बढ्छ। चेलाहरूले भन्नुपर्ने थियो, थोरै कुरा थियो, तर उनीहरूले त्यो कुरा गर्न सकेन। आज तपाईँ र मैले पनि यही चेलाले जस्तो गलत बिहेभ, बानी बेहोरा हामीले दोहोऱ्याइरहेका छौँ र भन्छौँ हामीले छैन छैन छैन। तपाईँसँग जे छ नि, तपाईँको बुझाइमा त्यो सानो होला, तर त्यही सानो कुरा परमेश्वरलाई दिएपछि के हुन्छ तपाईँलाई थाहा छ? त्यसले आशिषको रूप लिन सुरु गर्छ, त्यसले चमत्कारको रूप लिन सुरु गर्छ। मैले तपाईँलाई यो उदाहरण दिएको छु। अर्को उदाहरण तपाईँलाई दिन्छु। पहिलो राजाको पुस्तकमा सारपतकी विधवाको उदाहरण दिन चाहन्छु। इजरायल देशमा 3.5 वर्ष अनिकाल परेको थियो। मलाई सुन्नुहोस्, बाइबल हेर्नभन्दा अगाडि म तपाईँलाई पहिलो राजाको पुस्तक देखाउँछु, दोस्रो राजाको पुस्तक पनि देखाउँछु। सारपतको विधवा चाहिँ 3.5 वर्षको अनिकालमा अब अन्तिम पटक खाना खाएर मर्दै थिइन्। उनको घरमा 1 माना पिठो र केही ml तेल थियो, बस अरू सबै सिद्धिएको थियो। त्यही बेलामा गएर एलियाले भन्छन्, ए बुढिया मलाई रोटी पकाएर ले। त्यो बुढियालाई रिस पनि उठ्या थियो या उठ्या थिएन बाइबलले बताउँदैन। अनि उसले भन्छे सोझै, हामीसँग अन्तिम पटक खानको लागि भोजन छ, आज बेलुका यो पकाएर खाने हो, त्यसपछि हामीसँग छैन। तर अहिले जे छ उसले त्यही छ भने, याद गर्नुहोस् है, उसले छैन भनिन, हामीसँग डालोमा पिठो छ, गरियोमा तेल छ भनेर भने। अब त्यही भोजन आमा छोराले खानुपर्ने थियो, त्यही भोजन कसले माग्यो? एलियाले माग्यो। अब के गर्ने त्यो भोजन? त्यो ठाउँमा हामी भए के गर्थ्यौँ? यो अनिकालको बेला काँडा आएको होस् त, अनिकालको बेला के गर्न आएको यहाँ? हामीले भए कुचुले ठटाएर त्यही बाटोबाट निकालिदिन्थ्यौँ हामीले भए। तेरीमा खाने यहाँ आज बेलुकालाई भोजन छैन, रिस उठेर यहाँ त चाहिँ बडो चाहिँ यहाँ भिक्षा माग्न आयो नि, लौराले चुटेर तपाईँका झाडुका डाँठै डाँठ भाँचेर बेलुका झाडु बढानै नमिली बनाइदिन्थ्यौँ हामीले भए। अर्काको घर गएर तेरो अन्तिम पिठोले, तेरो अन्तिम तेलले भनेर माग्दैछन्। तर त्यो बुढीले के गरे तपाईँलाई थाहा छ? हुन्न, छैन, नाइ भनिन। उसले गएर त्यो पिठोको रोटी बनाएर कसलाई दिए थाहा छ तपाईँलाई? एलियालाई दिए। अनि त्यो एलियाले जब खाए नि त्यो थोरै कुरा, अनि त्यो 3.5 वर्षसम्म त्यसको डालोमा पिठो कहिले रित्तिएन। हालेलुया! थोरै कुरा परमेश्वरले गुणा गरेर दिनुहुन्छ। तपाईँले त्यसलाई सानो नमान्नुहोस्, त्यसलाई परमेश्वरसँग जोड्नुहोस्। के चाहे तपाईँको थोरै समय किन नहोस्, चाहे तपाईँको थोरै रुपियाँ पैसा किन नहोस्, तपाईँले तुच्छ मानेको थोकलाई परमेश्वरले प्रशस्त गरेर बढाउन सक्नुहुन्छ। त्यो अन्तिम पिठो 3.5 वर्षको निम्ति खुराक बन्यो। यो दन्त्यकथा बताएको होइन, मैले रियालिटी घटना बताएको। यो घटना तपाईँले पहिलो राजाको 17 अध्यायमा पढ्न पाउनुहुन्छ, घर गएर पढ्नुहोस्। 17 अध्यायमा पाउनुहुन्छ यो घटना। के भन्ने अब? त्यो सारपतको विधवाले जस्तो तपाईँले मैले भए हामीसँग छैन, हामी मरिसकेका छौँ, हामी श्रापित हौँ, हामी यो हौँ त्यो हौँ भनेर लामो व्याख्या गर्ने थियौँ होला। तर सारपतकी त्यो विधवाको नाउँ प्रभुले मत्तीको पुस्तकमा लिनुभयो।
अनि त्यो थोरै पिठो र थोरै तेल चाहिँ तपाईँको के भयो तपाईँलाई थाहा छ? प्रशस्त भयो। तपाईँको थोरै जो मान्नुहुन्छ नि, तपाईँले त्यसलाई ख्रिस्टमा लगेर जोड्नुहोस्, ख्रिस्टको चरणमा दिनुहोस्, प्रभुको हातमा सुम्पिदिनुहोस्। त्यो कुरा परमेश्वरले बढाउन सक्नुहुन्छ, परमेश्वरले फलवन्त बनाउन सक्नुहुन्छ। तपाईँसँग त्यो सामर्थ्य नहोला, तर तपाईँ त्यसलाई ख्रिस्टसँग जोड्नुहोस्, तपाईँले जोड्नुहोस्। अर्को घटना बताऊँ, अर्को घटना योभन्दा डरलाग्दो छ, आशिषपूर्ण त तपाईँले बाइबलमा पढ्दै पाउनु भएको छैन होला। दोस्रो राजामा छ, यस्तै एउटा विधवा, उसको श्रीमान न्यायकर्ता। बाइबलमा सुन्नुहोस्, अब म अहिले अध्यायमा पछि दिन्छु, पहिला घटना सुन्नुहोस्। दोस्रो राजामा यो कुरा लेखिया छ, उनको श्रीमान न्यायकर्ता हुन्छ, श्रीमान बित्छन्, ठुलो ऋण लाग्छ। सुन्नुहोस् है, छोरा हुन्छन्, ऋण हुन्छ, अनि एलिसा हुन्छन्, एलिया स्वर्ग गइसकेका हुन्छन्, एलिसा गएर कराउँछिन्, अगमवक्ता ज्यू, मेरो श्रीमान पनि अगमवक्ता न्यायकर्ता हुनुहुन्थ्यो, मेरो श्रीमान धेरै ऋण लाग्यो, मैले छोरछोरी पाल्न सकेको छैन, मेरो ऋण पनि लागेको छ, मलाई हुटीबास लगाएको छ, तपाईँले केही गर्नुहोस्, म कसरी ऋण तिरौँ, कसरी मेरो छोराछोरीलाई म पाल्नु पर्यो, परमेश्वरलाई भन्नुहोस् भनेर भन्नुभयो। त्यसपछि एलिसाले भन्छन्, तिमीसँग के छ? फेरि त कुरो त्यही आयो, तिमीसँग के छ? अब यो महिला पनि पास्टरकै जस्तो श्रीमती, न्यायकर्ताकै श्रीमती, यिनी पनि तगडै थिइन्। मसँग रित्तो ग्यालिन छ भने, ला के छ अरे भन्नु त, रित्तो ग्यालिन। कोही कोहीले त भन्छन् कि मसँग केही पनि छैन, केही नहोस् त्यस्तासँग। आमेन, केही नहोस् त्यस्तासँग। यो व्यक्तिले के भन्छ तपाईँलाई थाहा छ? तँसँग के छ? यति तेल छ अनि एउटा भाँडो छ, त्यही भाँडोले, त्यही तेलले। अनि जब घटना के भयो थाहा छ? त्यो गरिएको तेल जब भाँडामा खनाउन थाल्यो नि, भाँडामा खनाउन थाल्यो नि, त्यो चाहिँ तुरुरुरुरु तेल चुउँदै गयो, यतापट्टि अर्को ढक्कन थाप्यो छ, उता बिर्को लाएर राख्यो, फेरि अर्को जर्किन ल्यायो, त्यहाँ पनि भरिँदै गयो। त्यहाँबाट घर भत्रिका पतिलादेखि लिएर मतिला सतिला कटिला के हुन्छन् नि, सबै भर्दा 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 जर्किन भरिसक्यो, डब्बा भरिसक्यो, भात खाने बडको छ भरिसक्यो, बेलुन सबै भरिसक्यो। अनि छिमेकी कहाँ गएर लिएर आइन्छ, जा छिटो जा भन्छ, आमाले जान्छ छिमेकी यहाँ गरे, ग्यालिन छ, रित्तो ग्यालिन छ, रित्तो ग्यालिन छ, रित्तो ग्यालिन बोकेर आउँछ, फेरि तुरुरुरु गराउँछ, कोठाभरि भरिएको भरि छ। पछि त यस्तो घटना घट्यो, ग्यालिन खोज्दा पाउनै छोडियो, रित्तो ग्यालिन पनि पाउन छोडियो। अनि रित्तो ग्यालिन खोज्न पठाए आमाले, आमा पाइएन, रित्तो ग्यालिन पाइएन। अनि जब ग्यालिन पाइएन नि, तब तेल पनि आउन बन्द भयो। जब ग्यालिन पाउन छोडियो नि, तेल पनि आउन बन्द भयो। जब ग्यालिन पाउन छोडियो नि, जब रित्तो भाँडो पाउन छोडियो नि, तब तेल पनि आउन बन्द भयो। याद गर्नुहोस्, त्यो स्त्रीले त्यही तेल बेचेर आफ्नो ऋण चुकाई, त्यही तेल बेचेर छोराछोरीको परवरिश गरे। हालेलुया भन्नुहोस् प्रभुलाई। यस, उसको गरियोमा भएको तेल, यति जर्किनले आज उसको जीवनमा पर्यो। अनि त्यसले यसो भन्न, प्रभु मसँग त रित्तो भाँडो पनि छैन, नहोस् त्यस्ता कन्जुसलाई केही पनि नचाहियोस्। मैले सुर्खेतमा गएर विश्वासीलाई फर्काएर आएँ, के छ भनेको तपाईँले केही पनि छैन। मैले उहाँहरूलाई भने, तपाईँले पाउन चाहनुहुन्छ भनेको, सबैले तथाड मछाड गरेर हात उठाएर पास्टर डेभिडले खुवाइदिने भयो भनेर सबैले हात उठाए। ल एउटा कुरा गर्नुहोस् भने मैले, हुन्छ हामी तयार हुनुहुन्छ? तयार छौँ भने 2-2 लाख पाउने यही गरेँ क्या। तर मैले एउटा कुरो भन्न लगाएँ, परमेश्वरले मलाई दिए हुन्थ्यो नि भन्न लगाएँ मैले। प्रभु तपाईँले दिन सक्नुहुन्छ, मलाई यति दिनुहोस् भन्न लगाएँ। अनि दिनुहोस् भन्दा प्रभु तपाईँले मलाई दिए हुन्थ्यो नि भन्न लगाएँ मैले। फेरि तपाईँले फेरि प्रभुलाई दिए हुन्थ्यो नि भनेर भन्न लगाएँ मैले, होइन? तपाईँले पहिला माग्नुभन्दा अगाडि के तपाईँले दिनुभएको छ? दिनुभएको छ? परमेश्वरले याद गर्नुहोस्, तपाईँबाट आशिष, परमेश्वरले तपाईँलाई आशिष दिन चाहँदै हुनुहुन्छ भने नि, अहिले भर्खर स्वर्गबाट सोझै केही पनि झार्नुहुन्न, तपाईँसँग भएको स्रोत र साधनलाई उहाँले चलाउनुहुन्छ। यति कुरा म लेखेर दिन्छु, परमेश्वरले आशिष दिने तरिका भनेको तपाईँसँग के छ त्यो कुरामा इमान्दार भएर त्यसलाई चलाउनु हो। याद गर्नुहोस्, म लेखेर यो कुरा 100% भन्न सक्छु। त्यसकारण आज यस्ता मान्छे छन् जसले चाहिँ रित्तो ग्यालिन पनि छैन भन्छन्, यस्ता कन्जुसहरू पनि छन् जसले रित्तो ग्यालिन पनि छैन भन्छन्। तसँग के छ? प्रभुले तपाईँलाई भन्नुहुन्छ तसँग के छ?
प्रभुले तपाईँसँग के छ भनेर सोध्दै गर्दा तपाईँसँग भएको कुरामा तपाईँ इमान्दार बन्नुहोस्। चाहे रुपैयाँ पैसाको भेटीमा होस्, चाहे समयमा होस्, चाहे तपाईँले दिनुपर्ने सम्पूर्ण परमेश्वरलाई दिनुपर्ने कुराहरूमा होस्, तपाईँ त्यो कुरामा सानो होला, थोरै होला, कमजोर होला, शून्य होला, अस्तित्व नभए जस्तो होला, तर त्यो चिज तपाईँले जीवित प्रभुसँग ठोक्काउनुहोस्। त्यो कुरा परमेश्वरको चरणमा राख्नुहोस् अथवा त्यसलाई परमेश्वरसँग मेल गराइदिनुहोस्, उहाँलाई जोडिदिनुहोस्। अनि हेर्नुहोस् करामत, जब यत्रो भिडुल्कामा भएको तेलले यति धेरै आशिष ल्याउन सक्छ। त्यसकारण एलियाले पनि एलिसाले सोधेको पनि तिमीसँग के छ भनेर सोधे। ल अहिले पनि म देखाइदिन्छु तपाईँ। ल निकाल्नुहोस् त दोस्रो राजामा 4 अध्यायतिर छ पक्कै पनि। अहिले मैले भर्खर तपाईँलाई बताएको घटना दोस्रो राजा, यो घर गएर तपाईँले पढ्नु होला। मैले बोलेको कुराहरू अहिले यहाँनिर तपाईँले पाउनुहुन्छ। दोस्रो राजा 4 अध्यायमै छ। ल विधवाको तेल भनेको छ यहाँ, हेर्नुहोस् है। म थोरै कुरा ल्याइदिन्छु। 2 पदमा एलिसाले तिनलाई भने, म एकबाटै पढ्दिउँ। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँको दास मेरा पति मर्नुभयो। तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा 2 भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्, मलाई ऋणले च्याप्यो भनेको है। अनि एलिसाले भने, एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ? तिम्रो घरमा के छ? एलिसाले सोधे, तिमीसँग के छ? एले यसो भनिनन्, प्रभु म त गए गुज्रेको काम नलागेको आइमाई, म त ऋणले थुप्रिएको खत्तम भएको थिचेको काम नलाग्ने भाँडो, गिल्टीको भाँडो, खिया लागेको भाँडो, कामै केही पनि छैन प्रभु, मेरो नजिक नआउनुहोस् भनिन। उसले के भने तपाईँलाई थाहा छ? तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन अरे। एउटा भाँडोमा भुडुल्कोमा तेल मात्रै छ अरे। त्यसो भने त्यही तेल ल्याऊ, त्यसो भए त्यही तेल ल्याऊ, तिमीसँग जे छ नि त्यही ल्याऊ। नभएको चिज प्रभुले माग्नुहुन्न है, उहाँ त्यस्तो त्यस्तो पाखण्डी हुनुहुन्छ। नभएको कुरा उहाँले माग्नुहुन्न। तिमीसँग के छ त्यही ल्याऊ, तिमीसँग के छ त्यही ल्याऊ, तिमीसँग के छ त्यही ल्याऊ, तर ल्याऊ जरुर। त्यसपछि एलिसाले भने, अब रित्तो भाँडो खोज्न सुरु गर। तिमीले तेल ल्यायौ, रित्तो भाँडो खोज। यो घटना तपाईँले घर गएर पढ्नुहोस्। यिनीहरूले गिलिन पुर्याउनै सकेनन्। परमेश्वर दिन सक्ने कि तपाईँ थाप्न सक्ने? आमेन भन्नुहोस् त। तपाईँ दिन सक्ने, तपाईँ चाहिँ लिन सक्ने कि उहाँ दिन सक्ने? यदि मलाई लाग्छ त्यो गिलिन पाइरहेको भए अहिलेसम्म तेल झरिरहन्थ्यो। यदि गिलिन संसारभरिको ग्यालिन त्यहाँनिर राखिदिएको भए पनि आजको दिनसम्म यदि गेलिन पुर्याउन सकेको र त्यो गेलिनमा तेल आउन नरोकेको भए, म आजको विश्वासका साथ भन्छु आजको दिनसम्म पनि त्यो तेल त्यहीँबाट ल्याएर खाइन्थ्यो मलाई। हामीले जो दिन तेल आउन रोकियो कति बेला थाहा छ? जब तपाईँसँग साधन हुँदैन नि, स्रोत हुँदैन नि, तपाईँ लिन सक्नुहुन्न नि, त्यति बेला ती सबै आशिष रोकिन्छ। याद गर्नुहोस्। तपाईँ के लिन तयार हुनुहुन्छ? लिन तयार हुनुहुन्छ? हो, तपाईँ लिनको निम्ति तपाईँले आफूसँग जे छ त्यो चिज पहिला परमेश्वरको हातमा समर्पण गर्नुपर्छ। नडराउनुहोस् समस्यासँग, नभाग्नुहोस् समस्यासँग। केही पनि छैन नभन्नुहोस्। मैले सुर्खेतमा भएका व्यक्तिलाई केही पनि छैन भने तपाईँसँग मुस्कान त छ भनेको थोरै व्यक्ति गरेर यसरी हान्दाले, अनि पछि ए बाबा तपाईँसँग मुस्कान पनि छैन भनेको बल्ल हे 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 गर्न थाले। अनि तपाईँसँग मुस्कान त रहेछ नि, लास्टमा तपाईँसँग केही छैन भने त्यही मुस्कानै बाँड्नुहोस्। मुस्कान पनि बाँड्न नसक्ने हो भने तिमी जाऊ नर्कतिर। तिमी मान्छे होइन, तिमी पशु हौ। कमसेकम भैँसी त कहिले कहिले हे गरेर हाँस्छ, बाँ गरेर कहिले कहिले यहीँ गरेको नि त, गाई गोरु हाँसेको हो त्यो। के तपाईँले म जस्तै हाँस्नुपर्छ भन्ने छ गोरु गधाए पनि? छैन नि, ऊ आफ्नै तरिकाले हाँसिरहेछ, बुझ्न मात्र चाहियो नि खुबी। त्यस कारण जो व्यक्ति पृथ्वीमा हाँस्दैन नि त्यो मान्छे होइन। त्यस कारण तिमीसँग केही छैन भने कमसेकम मुस्कान त बाँड। आज बिहान खाना पाएनौ, बेलुका खाएन, तँसँग के छ? मसँग मुस्कान छ प्रभु भन्नुहोस्। मुस्कान पनि छैन भने आइज त छिट्टै माथि, बो त्यहाँ नबस्, टेकअप गरिहाल, आइज। हेन तँ जस्तो मान्छे पृथ्वीमा बसाउनु छैन।
मसँग बल छ भन्नुहोस्, मसँग बुद्धि छ भन्नुहोस्, मसँग यो छ भन्नुहोस्, मसँग ट्यालेन्ट छ भन्नुहोस्, मसँग शक्ति छ भन्नुहोस्, मसँग यो छ प्रभु, के गरौँ प्रभु? तपाईँले जे छ भन्नुहुन्छ नि त्यही कुरालाई परमेश्वरले बढाउन थाल्नुहुन्छ के। याद गर्नुहोस्, मोसाको हातमा लौरो थियो, लौरोबाटै काम गर्नुभयो। सारपतको विधवाको घरमा पिठो थियो, पिठोबाटै काम गर्नुभयो। सारपतको विधवामा भुडुल्कोमा तेल थियो, तेलबाटै काम गर्नुभयो। अर्को विधवाको जुन दुईजना छोरा थिए, अगमवक्ताको श्रीमती, उसको घरमा पनि तेल थियो, तेलबाटै काम गर्नुभयो। अहिले एटिएम हुन्छ नि, एटिएमबाटै काम गर्नुहुन्थ्यो। परमेश्वर गर्न सक्नुहुन्छ। त्यसको निम्ति तपाईँ मेन्टल्ली प्रिपेयर हुनुपर्छ। यो वचनलाई पत्याउनुपर्छ, यो वचनलाई आफ्नो बनाउनुपर्छ, यो वचनलाई घोषणा गर्नुपर्छ। अबदेखि यसो नभन्नुहोस् प्रभु मसँग केही पनि छैन। कोही कसैले खबरदार, बाइबलले ठुलो कुरा गर्दैन। पास्टर तपाईँ घरमा आयो भने के खसी काट्न भनेको छ बाइबलले? के भनेको छ मलाई बताउनुहोस् त, के भनेको छ? मेरो नाउँमा आउनेलाई बल्ल भन्छन्। अब भन्नु त, एक गिलास पानी दिने कोही छ यहाँ? कोही छ एक गिलास पानी दिन नसक्ने? छ भने बरु मैले पैसा दिन्छु। हामी सबैसँग छ, पहिला हामी सबैसँग पानी छ। प्रभुले ठुलो कुराको माग गर्नुहुन्न, त्यही पानीलाई परमेश्वरले प्रयोग गर्न सुरु गर्नुहुन्छ, त्यही लौरोलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, त्यही पिठोलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, त्यही बललाई प्रभुले प्रयोग गर्नुहुन्छ, त्यही बुद्धिलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, त्यही शक्तिलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनभन्दा अगाडि भन्नुहुन्छ तिमीसँग के छ, तिमीसँग के छ। चेलाले भने मसँग यो रोटीले पुग्दैन, हुँदैन, छैन, सकिन्न, इम्पोसिबल, हुँदैन। त्यसकारण म तपाईँलाई आज वचनबाट उत्साह दिन चाहन्छु। तपाईँले सानो मानेको, तपाईँले थोरै मानेको, तपाईँले नगण्य मानेको, तपाईँको तुच्छ ठानेको कमजोर सानो मसिनो थोरै कुरालाई तपाईँले कोसँग जोड्नुहोस् अरे? गुणा गरेर दिनेसँग जोड्नुहोस्, गरेर हेर्नुहोस्। यदि प्रभुले गर्नु भएन भने मलाई भन्नु, त विश्वासका साथ गर्न पर्छ। प्रभुले तपाईँसँग के छ त्यो कुरा आज खोज्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सिधै स्वर्गबाट आशिष दिनुहुन्न, पृथ्वीमा भएको कुराहरूलाई उहाँले प्रयोगमा ल्याउनुहुन्छ। यो मेरो बाइबलको गहिरो रिसर्चबाट मैले निकालेको हो। अरू थुप्रै उदाहरण मैले तपाईँलाई दिन सक्छु, समय कम हुन्छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ तेरो हातमा के छ, के छ। एलियालाई परमेश्वरले त्यो खोलामा खाना कहाँ ल्याउनु, स्वर्गबाट ल्याउनु भयो कि यहीँ पृथ्वीबाट जुटाउनु? भन्नुहोस् त मलाई। एलियालाई रोटी र मासु कहाँबाट जुटाइयो, स्वर्गबाट कि यहाँबाट? यहाँबाट के जुटाइयो भन्नुहोस् त? भर्खर त भने मैले मासु र रोटी। ए एलियालाई स्वर्गबाट ल्याएर खुवाउनु भयो परमेश्वरले? होइन, यस पृथ्वीमै कहीँ पाकेको रोटी थियो, यस पृथ्वीमा कहीँ पाकेको मासु थियो, पृथ्वीकै थोकले उहाँ लिएर भरिपूर्ण बनाउनु भयो। पृथ्वीकै थोकबाटै परमेश्वरले हामीलाई प्रशस्त गरी आशिष दिनुहुन्छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ तिमीसँग के छ? मसँग पर्याप्त छैन नभन्नुहोस्। चेलाले जस्तो नेगेटिभ नभन्नुहोस्। चेलाले भन्नुहुन्छ यतिले पुग्दैन, हुन्न, सकिन्न, छैन नभन्नुहोस्। तपाईँले त्यो सकिन्न, हुन्न, छैन भन्नुभन्दा त्यो सानो लागेको कुरालाई तपाईँले ख्रिस्टमा लगाएर जोड्नुहोस्, उहाँको चरणमा राखिदिनुहोस्। प्रभु मेरो लागि त यो सानो छ, तर तपाईँले यसलाई फराकिलो बनाउन सक्नुहुन्छ, तपाईँले यसलाई बढोत्तरी बनाउन सक्नुहुन्छ, तपाईँले यसलाई साँच्चै नै बाहिर निकास दिन सक्नुहुन्छ। म विश्वास गर्दछु। चेलाहरूले गल्ती गरे, समस्याबाट जुझेनन्, भागे। चेलाहरूले गल्ती गरे, हामीसँग छैन, पर्याप्त छैन भनेर भने। तर प्रभु आज म चेला जस्तो हुन्न, आज म विश्वास गर्छु तपाईँ यहोवा इरे परमेश्वर, जुटाउने परमेश्वर हुनुहुन्छ, तपाईँ जुटाउने परमेश्वर हुन्छ। तपाईँ विश्वाससहित प्रार्थनामा यो कुरा राख्नुहोस्, अनि मात्र परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ। तेस्रो नम्बर एन्ड फाइनल नम्बर, मर्कुस 6:43 पढिदिनुहोस् एकजनाले। मर्कुस 6:43। उठाए, खाना खाएर भ्याएपछि 5 रोटी र 2 माछाबाट परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। अनि त्यो आश्चर्य कर्म गरिसकेपछि रल पल बटल बुटुल पारेर बटुल्दाखेरि कति भयो अरे? 12 डाला उब्रियो।
यो काम कसरी सम्पन्न हुन सक्यो? जब येशू प्रभुको योजनालाई चेलाहरूले पालन गरे नि। दुईटा कुरा त गरेनन्। अनि तेस्रो कुरा चाहिँ तिनीहरूले रोटी ल्याऊ भनेर प्रभुले भन्नुभयो, रोटी ल्याइदिए प्रभुको हातमा। अब प्रभुको हातमा त्यो थोरै कुरा आयो। अब त्यो थोरै कुरालाई परमेश्वरले प्रार्थना गर्नुभयो, भन्नु प्रभु म स्वर्गतिर उठाएर प्रार्थना गर्छु, तपाईँले प्रशस्त गरी भोजन जुटाउनुहुन्छ भनेर जब प्रभुले प्रार्थना गरेर यसरी बाँड्न थाल्नुभएको थियो, फट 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 मिराकल हुन सुरु गर्यो, प्रशस्त हुन सुरु गर्यो। अनि खाएर भ्याएर टन्न माछा र त्यो रोटी खाएर भ्याएपछि कति डाला उब्रियो? 12 डाला उब्रियो। किन 12 डाला नै उब्रिन परेको? किन 13 डाला उब्रेन? किन 11 डाला उब्रेन? किन 7 डाला उब्रेन? किनकि चेलाहरू 12 जनै थिए। 12 जनालाई प्रभुले घुमाउरो प्रकारले व्यङ्ग हानेर भन्दैछ, देखिस् देखिस् एउटा डाला तेरो लागि हो, तैँले अघि भन्थिस् नि पुग्दैन पुग्दैन पुग्दैन, अघि हुँदैन हुँदैन हुँदैन, 200 दिनाले नि पुग्दैन, यतिले के पुग्छ भन्थिस् नि, ला यो एक डाला तँलाई, ला पत्रुस, ला थोमा, ला बार्थोलोमाई, ला फिलिप, ला जोन, ला भनेर सबैलाई टक्राउँदा एक उन्टा टोक्रा लिएर अहिलेको अब 12 जनाले सेल्फी फोटो खिचेर बस्थे होला बा, एक एक टोक्रा लिएर। अघि हुन्न हुन्न हुँदा चेलाहरू त वाह, अनि के भयो यस्तो यो? अनि त्यो एक एक डाला प्रभुले दिएर के भन्दै खोजिदिनुहुन्छ? बुझिस् कुरो वल्ल प्रभुले भन्नु खोजेको कुरा यो खासमा। अनि यो सबै कुरा कतिखेर भयो? जब चेलाहरूले आज्ञा पालन गरे। एक किसिमले भन्ने हो भने घुमाउरो प्रकारले प्रभुले चेलाहरूलाई कुरी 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 गर्नुभएको। के गर्नुभएको अरे? कुरी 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 गर्नुभएको। देखिस्, मलाई लाग्छ चेलाहरू यस्तो गरे होला, अघिसँग यस्तो हेरे होला, अब प्रभु नजिक आएर देखिस् भन्दै यसो गरे होला। अनि मनमा ग्लानी भयो होला, अघि भर्खरै कस्तो नबोल्नुपर्ने कुरा बोले, पुग्दैन पुग्दैन भनेको, यत्रोले खाएर पनि एक डाला त मैले घर लानु पाउने भएँ भनेर कति ठुलो लज्जा फिलिङ भयो त्यहाँनिर। त्यसकारण तपाईँ प्रभुका जन हुनुहुन्छ, म प्रभुका जन हो भने तपाईँ सानो हुनुहुन्छ नो प्रब्लम, तपाईँ कमजोर हुनुहुन्छ नो प्रब्लम, तपाईँ पृथ्वीमा हुनुहुन्छ नो प्रब्लम, तर तपाईँले मानेको परमेश्वर त महान हुनुहुन्छ नि बाबा। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँले मानेको परमेश्वर त महान हुनुहुन्छ नि। तपाईँ पो कमजोर हुनुहुन्छ, म पो कमजोर हौँला, तपाईँ पो गरिबी हुनुहुन्छ, परमेश्वर त गरिब हुनुहुन्न यार। हामी भिखारी भएर उहाँलाई नि भिखारी बनाउनु खोज्ने? परमेश्वरमा दुईटा कुरा हुँदैन। के कुरा हुँदैन? दुईटा कुरा हुँदैन। के कुरा हुँदैन? अभाव र सीमा उहाँमा छैन। के छैन अरे? अभाव उहाँसँग छैन, सीमा उहाँमा छैन। यति हुनुपर्छ भन्ने कुरा छैन। येशू प्रभु परमेश्वरमा अभाव र सिमाना भन्ने कुरा छैन। उहाँले समय र सान्दर्भिक अनुसार उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। बस परमेश्वरले चाहनुहुन्छ तिमी समस्यासँग जुध, तिमीसँग जे छ त्यो कुरा तिमीले लगानी गर र त्यो कुरामा तिमीले आज्ञा पालन गर्यौ भने तिम्रो जीवनमा आश्चर्यकर्म घटना घट्न सक्छ। हामीले आशिष नपाएको कुरा हामीले दिन नजानेर पनि हो। त्यसकारण अब तपाईँको जीवनमा ऋणबाट समस्याबाट तपाईँ गुज्रिँदै हुन्छ भने तपाईँ ऋणसँग नडराउनुहोस्। म पनि डराएको होइन, प्रार्थना चाहिँ गरेको है, हक्कारेको है, प्रार्थना चाहिँ गरेको है। अझै गरियो, बोली गरियो, फर्सी गरियो, तर तँसँग हारेर लुते भएर ओछ्यानमा आँसु नखसाल्नुहोस्, डटेर सामना गर्नुहोस्, त्यससँग हक्कार्नुहोस्। तपाईँले म घोषणा गर्दछु हटेर जा, ममा सम्भव छैन त जोस पो आउँछ त मलाई अचम्म। फेरि जुरुङ जुरुङ उफ्रुम्की जस्तो हुन्छ मलाई घरि। अनि तपाईँ र म पो कमजोर हो त बाबा, तपाईँ र म पो कंगाली हो त बाबा। हमारा फादर तो कंगाली नहीं है ना यार, बंगाली भी नहीं है, कंगाली भी नहीं है। त्यस कारण तपाईँले मैले जान्नुपर्ने कुरा के हो त भन्दा तपाईँसँग सानो मारेको कुरा नि लएर जोड दिनुहोस्, ठोक्काउनुहोस् उहाँसँग लगाएर। चाहे पिठो ठोक्काउनुहोस्, चाहे तेल ठोक्काउनुहोस्, चाहे लौरो ठोक्काउनुहोस्, चाहे टाउको ठोक्काउनुहोस्, त ठोक्काउनुहोस् जरुर। म लेखेर दिन्छु 365 दिनभन्दा बढी गर्दैन, 365 दिनभन्दा बढी गर्दैन, तर तपाईँले आज्ञा पालन गर्नुपर्छ, तर तपाईँले विश्वास गर्नुपर्छ, तर तपाईँले सामना गर्नुपर्छ। साउ आयो भने लुतो भएर भित्र भुल्लो ओढेर नसोध्नुहोस्। कोहीले श्रीमानलाई अगाडि फेस गरिदिएछ, कोहीले श्रीमान जा तिमीले नै गर, तिमीले नै गरेको व्यवहार हो, तिमीले नै गर। तिमी डराउँदैछौ, तिमी लुते हौ, तिमी पानीमा रुवाऊ, जुधा तिमीले भन, सामना गर। अहिले छैन, भोलि हुन्छ। नाटक हेरेको छैनौ, आज पो छैन, भोलि त हुन्छ नि।
हेर नाटक हेरेको छैनौ? आज पो छैन, भोलि त हुन्छ नि। आज पो म चाहिँ सबै कुराबाट थिचिएछु, भोलि त हुन्छ नि, भोलि तिर्छु म। सामना गर्नुहोस्, लुतेबाजी नबन्नुहोस्, पक्का काजी बन्नुहोस्। म ब्याङ्कको हाकिममा पनि गएर भने हो, म तपाईँको पैसा पाइ तिर्छु। मेरो घरमै पनि आएका हुन् मान्छे, तर म चाहिँ लुकिनँ, टोइलेट गइनँ म चाहिँ सट्ट। तपाईँको पैसा पाइ रुपैयाँ ब्याजसित तिर्छु मैले भनेको। त्यसकारण साउ आए, कोहीले श्रीमानलाई धकेलेर अगाडि पुर्याउने, कोहीलाई श्रीमती गरेर धकेलेर अगाडि जाने, एउटा भुल्लोभित्र घुस्ने, एउटा टाङमुनि सिस्ने, ततापट्टापट्टि गर्ने। नडराउनु, मैले भन्न खोजेको सामना गर्नुहोस्। मैले भनेको सामना गर्नुहोस्, तँसँग सामना गर्नुहोस्। तँसँग मात्रै होइन, घरको ओछ्यानमा बसेर पनि घुँडा टेकेर त्यो समस्यालाई तपाईँले सामना गर्नुहोस्। भन्नुहोस्, प्रभु म पो सानो छु, तपाईँ त महान हुनुहुन्छ। मेरो आवाज त सानो छ, तर तपाईँको शक्ति त ठुलो छ नि। त्यसकारण आज यो कुरा लिएर म तपाईँको चरणमा आउँछु। एक दिन परमेश्वरले तपाईँलाई भन्नु, जब तपाईँ समस्या जुझ्न थाल्नुहुन्छ नि, लामो भयो वचनको, लामो भयो, हुनेले बुझ्छन् आजको वचन, धेरैले आशिष पाउँछन्। हो, तपाईँ सामना गर्दै जाँदा एक दिन परमेश्वरले भन्नुहुन्छ, अघि न्यायकर्ताको श्रीमतीले के भने, एलिसालाई हपारेर, ए तपाईँ परमेश्वरको सेवक हो, मेरो श्रीमान पनि सेवक हो, के गर्ने मैले भनेर चर्को बोल्दाखेरि एलिसाले भने, के छ तिमीसँग? त्यस्तै परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, के छ तिमीसँग? तपाईँसँग विश्वास छ भने भन्नुहोस्, मसँग विश्वास छ। त्यही विश्वासलाई परमेश्वरले चलाउनुहुन्छ। तपाईँसँग बल छ, भन्नुहोस्, प्रभु मसँग बल छ। त्यही बललाई परमेश्वरले आश्चर्य कर्ममा परिवर्तन गर्नुहुन्छ। तपाईँ विश्वास गर्नुहोस् त, तपाईँ विश्वास गर्नुहोस् त, तपाईँ विश्वास गर्नु त। फेरि भन्छु, फेरि विश्वास गर्नुहोस् त। परमेश्वरलाई काम गर्न दिनुहोस्, आफै काम नगर्नुहोस्। परमेश्वरलाई काम गर्न दिनुहोस्, परमेश्वरलाई काम गर्न दिनुहोस्। परमेश्वरलाई काम धेरै भयो तपाईँले गरेको, छोडिदिनुहोस्। तपाईँको सबै छोडिदिनुहोस्, परमेश्वरलाई काम गर्न दिनुहोस्। म आज ज्वलन्त वचन बोल्दैछु, परमेश्वरलाई काम गर्न दिनुहोस्। फेस गर्नुहोस्, छैन नभन्नुहोस्, हुँदैन नभन्नुहोस्, सकिन्न भन्दिनुहोस्। तपाईँसँग जे छ त्यही कुरा चलाउनुहोस्। परमेश्वरले जब लौरोलाई दुईटा लाल समुद्रलाई फड्काउने बनाइदिनु भयो, 10वटा विपत्ति ल्याउनको लागि सम्पूर्ण बेलामा लौरोले धुलो ल्यायो, सबै कुरो लौरोले गर्यो। किनकि तपाईँसँग जे छ नि, तपाईँलाई काम नलाग्ने थोक मान्नुहुन्छ होला, जाबो लौरो सम्झिनुहुन्छ होला, जाबो पिठो सम्झिनुहुन्छ होला, जाबो तेल सम्झिनुहुन्छ होला, तपाईँको लागि जाबो होला। परमेश्वरले त्यही जाबोलाई ठुलो बनाउन सक्नुहुन्छ। तपाईँले भन्नुहोस् त आमेन भनेर। यहाँ मात्रै होइन, घर पनि भन्नुहोस्, घर पनि भन्नुहोस्, घोषणा गरेर भन्नुहोस्, आमेन प्रभु, तपाईँले मेरो थोरै कुरा तपाईँको हातमा राख्छु, तपाईँसँग ठोक्काउँछु, जोड्छु प्रभु। अब यसलाई तपाईँले बदल्ने काम चाहिँ तपाईँको, म विश्वास गर्छु। आश्चर्य कर्म त्यति बेला मात्रै होइन, आज पनि हुन्छ। यदि तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ भने नि, म लेखेर 100% का दिन भन्छु, प्रभु जीवित हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ। अहिले त मैले बोल्दै गर्दा त विश्वास त यहाँसम्म आयो होला, अहिले बढेर कहाँ आयो होला अरे, यहाँसम्म आइसकेको छ अहिले। घर गएपछि के गर्ने, बेलुका यहाँसम्म झर्दै गएर त सजाउने बेला गोली गाँखला आएर बस्यो, अब चिपी अलिअलि हुन्छ। पानी छ भन्दा सुक्क अलिकति छोको, कहाँ गयो त, यहाँ त सबै बगेर गयो। यो घाँटीसम्म आएको कुरालाई नि घाँटीमा राख्नुहोस्। परमेश्वरसँग तपाईँसँग जे छ नि, तपाईँको काँटा, किग्ली, चस्मा, है, तपाईँसँग जे छ त्यही भन्नुहोस्। घडी जे छ त्यही भन्नुहोस्। कोट, तपाईँको कुकुर, बिरालो, तपाईँको के छ, हाँस, बाख्रा, नोकरी, जागिर के छ त्यही भन्नुहोस्। तपाईँले प्रभुले के छ तसँग? मसँग चाहिँ 1000 रुपियाँ छ, ले हाल। तसँग के छ? बाख्रो छ, ले ठोक्का प्रभुसँग। तसँग चाहिँ कुखुरो छ, ले कुखुरो ठोक्का। त्यही कुखुराबाट म चाहिँ बढोत्ती बनाउँछु। कि याकुबको जिन्दगीमा लाबानको घरमा गएर चाहिँ के याकुब सम्पत्ति बढेको देख्नु भएन? परमेश्वरले त्यही बाख्राबाट बढाउँदै लानु भएन र? पुरा यो उत्पत्तिको पुस्तकमा के याकुबले के सम्पत्ति लिएर गएको थियो घरबाट जाँदा? बाउबाट र आफ्नो भाइबाट भाग्दै गएको होइन लाबान कहाँ? अनि उहाँबाट फर्केर आउँदा कसरी आयो? ऊँट बाख्रा भेडैबाट कहाँबाट आयो त ऊँट र बाख्रा? त्यही बाख्राबाट ब्याउँदै बढ्दै भएर परमेश्वरले जे तपाईँसँग छ त्यही कुरालाई बढोत्तरी गर्नुहुन्छ। स्वर्गबाट पठाउने बेला भएको छैन, स्वर्गबाट आशिष र शक्ति तपाईँलाई दिने हो, तर परमेश्वरले चलाउनु चाहिँ तपाईँकै हातमा भएको कुराहरूलाई हो। क्लियर छ ल? त्यसकारण मसँग छैन नभन्नुहोस्, हुन्न नभन्नुहोस्,
सकिँदैन नभन्नुहोस्। त्यसकारण परमेश्वर जोत्दाखेरि मसँग कमसे रित्तो भाँडो भए पनि छ भन्नुहोस्। भन्नु त मसँग रित्तो भाँडो छ, भन्नु न, भन्नु मसँग रित्तो भाँडो छ, मसँग रित्तो भाँडो छ। बस छन् त छ नि, कमसेकम छन् त छ नि रित्तो भाँडो। परमेश्वरले आखिर प्रयोग गर्ने त्यो रित्तो भाँडो त हुन्छ नि। फेरि बेलुका गएर गिलिन काटेर राख्नु होला र फेरि गिलिन काटेर टोइलेटमा लगेको बाल्टी साल्टी मिलाएर फेरि बेलुका टुटी सुटी खोल्नु होला। फेरि उसको जीवनमा त्यो भयो, तपाईँको जीवनमा त्यो हुनुपर्छ भने होइन। आउँदैन त्यहाँ तेल, धाराबाट पानी नै आउँछ, अरूको आउँदैन। तर त्यो हामीलाई उदाहरण दिएको, तर त्यस्तै कुरा तपाईँसँग जे छ नि त्यो कुरा चाहिँ परमेश्वरले बढाउनुहुन्छ है। यो चाहिँ म ग्यारेन्टेडका साथ भन्छु। त्यसकारण मसँग छैन, हुन्न, सकिन्न भन्ने कुरा चाहिँ नेगेटिभ शब्द परमेश्वरका जन नबोल्नुहोस्। सानै कुरा छ, थोरै कुरा छ, तर पोजिटिभ बोल्नुहोस्, सही बोल्नुहोस्, ठिक बोल्नुहोस्, आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस्, हुन्छ भन्नुहोस्, सकिन्छ भन्नुहोस्। तपाईँले पो सक्नुहुन्न, परमेश्वरले सक्नुहुन्छ। त्यसकारण म तपाईँलाई एउटा अन्तिम वचन दिएर म अन्त गर्न चाहन्छु। एकजनाले कसैले पढ्नु चर्को गरी फिलिप्पी 4:19 पद पढेर हामी अन्त गर्दैछौँ। शक्तिशाली पद पढेर हामी अन्त गर्दैछौँ। हालेलुया। फिलिप्पी 4:19 अनुसार हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु यहाँ पावलले भन्नुहुन्छ, तिमीहरूको महिमाको निम्ति परमेश्वरले तिमीहरूको हरेक खाँचो येशूमा पुरा हुनेछ। केमा अरे? येशूमा। ठोक्काउने कहाँ हो? येशूमा। फेरि छिमेकीको टाउ कहाँ गएर ठोक्काउनु होला? त्यहाँ हुँदैन, येशूमै ठोक्काउनु पर्छ, येशूमै ठोक्काउनु पर्छ, येशूमै ठोक्काउनु पर्छ। 19 पदले भन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। आमेन। आजको वचनबाट मलाई, तपाईँलाई, सबैलाई, युट्युबमा भएकाहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरले 365 दिनभित्र मैले बोलेका वचनहरू येशूमा पुरा हुनेछ। धन्यवाद। जय मसीह। सालोम।